अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ सनातन अध्यात्म धर्म दर्शनबारे हामी नयाँ पुस्ताले बुझ्ने गरी विश्लेषण गरिदिनुहोस् न। आरती खतिवडा। हरिओम। धन्यवाद आरती। म यस सन्दर्भमा थोरै पृष्ठभूमि जोड्न चाहन्छु। यहाँनेरि हाम्रो शिवोहम योग पीठको प्रयोगशाला अथवा योगशालामा विभिन्न उमेर समूहका सहभागीहरू हुनुहुन्छ। 11 वर्षदेखि 70-75 वर्षसम्मको हुनुहुन्छ। हामी सेसन गराउँछौँ। एकचोटि 6-7 महिना नियमित गराउँछौँ अनि त्यसपछि अलिक वाक्क पनि हुन्छ सबैजनालाई। अनि त्यसपछि 3-4 महिना फेरि बन्द गराउँछौँ अनि फेरि चलाउँछौँ। अनि सेसनमा फरक सहभागीहरू हुनुहुन्छ। अनि उहाँहरूको सवाल रहन्छ। सानोहरूले त्यति सवाल गर्नुहुन्न, सुन्नुहुन्छ। अनि पाकोहरूले पनि त्यति सवाल गर्नुहुन्न। बिचको पनि खास गरी 20 देखि 30 वर्षको युवाहरूले बुझ्ने चाहना एकदम बढी उत्कट हुँदो रहेछ। अनि हाम्रो आरती कतिवटा उहाँकै उमेरको धेरैजना हुनुहुन्छ, 25 देखि 30 वर्ष। अनि हामी सत्सङ्ग क्लासहरू योग साधनाहरू गर्दै जाने क्रममा उनको चाहिँ आरती अनिता मुस्कानहरूको चाहिँ अलिकति रुचि बढ्दै गयो। अनि उनीहरूले चाहिँ के हो यो अध्यात्म भनेको, हामी त अब मम्मी बाबाले समाजले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, धर्म व्रत मन्दिर सत्सङ्ग चाडबाड संस्कार भन्नुभएको छ, हामीले त्यही मात्रै बुझेको छ हिन्दू धर्म भनेर। हजुरले अध्यात्म भनेर एकदमै फोकस गर्नुहुन्छ। अनि अध्यात्म भनेको चाहिँ के हो, धर्म भनेको चाहिँ के हो त, अनि संस्कृति भनेको चाहिँ के हो भनेर उनीहरूले मलाई सोधेका थिए। अनि उनीहरू सँगसँगै हाम्रो पाको सहभागीहरूले पनि हामी पनि बुझ्दैनौँ यो फरकको बारेमा। हामी अब हिन्दू धर्म भन्छौँ। हाम्रो धर्म अनि हाम्रो चाडबाड संस्कृतिहरू चलिआएको हाम्रो पुर्खाहरूले आफूभन्दा अग्रजहरूले जसरी सिकाउँदै जानु त्यसरी गरिराखेका छौँ। तर हामीलाई पनि थाहा छैन धर्म अध्यात्म संस्कृति भनेको फरक चाहिँ के हो भनेर। अध्यात्म भनेको त थाहा नै छैन भन्नु धेरैजनाले। अनि यस सन्दर्भमा चाहिँ बुझाइदिनुहोस् न अलि हामीले बुझ्ने गरी छोटकरीमा भनेर उहाँहरू सबैको सवाल रह्यो। यो चाहिँ सुरुवात आरतीले गरेको हो, तर सबैको सवाल यही रह्यो। अनि यसमा चाहिँ मैले कक्षामा पनि आफ्नो किसिमले भने समय ठिकै अनुसार संक्षेपमा। अनि मलाई बिस्तारै श्रृङ्खलाबद्ध लेख्ने विचार भयो यस सन्दर्भमा। अनि छोटो धेरै लामो भयो भने फेरि युवा पुस्ताले बुझ्दैनन्, पढ्न पनि उनीहरूलाई अलिक झिझो हुन्छ। स्पष्ट गरिकन अलिक विज्ञानसँग जोड्दै किनभने अहिलेको नयाँ पुस्ताले विज्ञानसँग नजोड्यो, भौतिक विज्ञानसँग अथवा क्वान्टम साइन्स प्रमात्रा विज्ञानसँग नजोड्यो भने बुझ्दिँदैनन्। अनि यस सन्दर्भमा म आफूलाई पनि अलिकति के भन्छु भने विज्ञानसँग नजोडी म पनि बुझ्दिनँ। सुपरस्टिसन अथवा अन्धविश्वास हो कि यतिकै चल्दै आएको चलन हो कि के हो जस्तो लाग्छ। अनि त्यसलाई विज्ञानसँग लगेर जोडेर अनि त्यसको प्रुफ अथवा प्रमाणहरू पाएपछि चाहिँ हो रहेछ नि जस्तो लाग्छ। तर हामीले भुल्नु हुँदैन, जो अनुभव भइसकेका हुनुहुन्छ, योग साधना गर्ने योग शिक्षक प्रशिक्षक गुरु सद्गुरुहरू भइसकेका हुनुहुन्छ, योगशाला गुरुकुल सञ्चालन गरेर बसिसक्नु भएकोहरूलाई त थाहा भइसकेको छ योग भनेको विज्ञान हो, अध्यात्म भनेको विज्ञान हो, धर्म विज्ञान हो, संस्कृति विज्ञान हो, हाम्रा चाडबाड कर्मकाण्ड सबै विज्ञान हो। हाम्रो मृत्यु संस्कारदेखि लिएर जन्म संस्कार 16 संस्कारहरू नै सबै विज्ञान अन्तर्गत छन्। यज्ञ उपासना जप मन्त्र जप नाम जप हाम्रो व्रत तीर्थ व्रत अनि उपवास सबै चाहिँ हाम्रो विज्ञान नै रहेछ। विज्ञानसँग जोड्दै लगेर जाँदाखेरि जस्तै कपडा खोलेर खाना खाने, पिर्कामा बसेर खाना खाने, औसानी हाल्ने, धोती फेरेर खाना खाने, यो सबै पलेटी कसेर खाना खाने, भुइँमा बसेर खाना खाने, खाना खाँदा नबोल्ने, खानासँग कुन कुरा खानु मिसाउनु हुँदैन, कसले छोएको खानु हुँदैन, खाना पकाउने मान्छेले कस्तो पहिरन लाउने, कस्तो सोच राख्ने अथवा कस्ता कुरा कुन दिन प्रयोग गर्ने, कुन चाडबाडमा के प्रयोग गर्ने, असार 15मा के खाने, साउन 15मा के खाने, यो किन यसो भनेको, यसको लजिक के हो, विज्ञान के हो, सबै यो नानीहरूले सोधेका थिए।
अनि हामीले अब उसमै सत्सङ्गमै कक्षामै छलफल गऱ्यौँ। अब सबै कुरा त यहाँ समेट्न अप्ठ्यारो हुन्छ, सकिँदैन, धेरै कुराहरू छ। त जति आवश्यक छ मैले यसमा मेरो प्राथमिक चाहिँ उनीहरूले र मैले आफूले पनि सोचेको चाहिँ विज्ञानसँग जोड्दै म अहिलेको नयाँ पुस्ताहरूलाई सनातन अध्यात्म, धर्म र संस्कृतिबारे फरक चाहिँ छुट्याइदिन्छु, उनीहरूले स्पष्ट बुझ्ने गरी भन्ने लागेर मलाई यो लेख लेखेँ र यही लेखलाई मैले वाचन गर्दैछु। श्रव्यमा सबैलाई सुन्न सहज होस्, जसलाई पढ्न सहज हुँदैन सुन्दाखेरि सबैलाई सहज हुन्छ। अनि यस सन्दर्भमा चाहिँ हामीले कलेक्सन गऱ्यौँ। पहिला हामीभन्दा मैले नै लेख्ने त मै हुँ, कलेक्सन गरेँ सबै कुराहरू। अनि त्यसपछि त्यसमा पार्ट गरेर कुन भागमा कुन के दिँदाखेरि सहज हुन्छ, बुझ्न सहज हुन्छ भन्ने किसिमले श्रेणी छुट्याएर, विषय छुट्याएर गरेँ। अनि त्यसपछि विज्ञान सँगसँगै जोड्दै यो अध्यात्म विज्ञानले यसो भन्छ, क्वान्टम अथवा भौतिक विज्ञानले यसो भन्छ, अध्यात्म विज्ञानको खोज अथवा परिणाम तथ्य यो छ, भौतिक विज्ञानको परिणाम अथवा तथ्य यो छ भनेर जोड्दै लगिसकेपछि उनीहरू एकदम दङ्ग पर्ने, ए हो है भनेर। अनि उनीहरू आफू पनि खोजेर पढ्ने, अनि उनीहरूले आफूले खोजेर पढेको कुराहरू मसँग आएर सेयर गर्ने। अनि हाम्रो चाहिँ ज्ञान आदान प्रदान, मैले उनीहरूलाई सिकाउने, उनीहरूले मलाई सिकाउने। किनकि ज्ञान भनेको त सधैँ नै हामी सिकिराख्ने नै हो, जन्मेदेखि मृत्यु हुने बेलासम्म। अनि यही ज्ञान नै हाम्रो अर्को आउने जन्महरूमा फेरि काम लाग्ने हो। ज्ञान त कहिले पुरानो हुँदैन, सधैँ काम लाग्छ। त्यही भएर सिक्ने कुरा चाहिँ कहिले पनि छोड्नु हुँदैन भन्नुहुन्छ हाम्रो पुर्खाहरूले। सिक्नुपर्छ, सिकेर नै आफू जान्ने हुन्छ। अनि ज्ञान बाँडेर नै आफूसँग ज्ञानको क्षमता बढ्छ, अरूले पनि थाहा पाउँछ, अनि अरूले फेरि अर्कोलाई सिकाउँछ, अरूले फेरि अर्कोलाई सिकाउँछ। ज्ञानको प्रकृति नै यही हो, ज्ञान बढाउनु नै यसै गरी हो। सबै माझमा आफ्नो सनातन ज्ञान अथवा आफ्नो समाजको, परिवारको, व्यक्तिहरूको विकास हुने, राम्रो हुने कुराहरू त सबै फैलाउनु नै पर्छ, बाँड्नु नै पर्छ हामी सबैले। मलाई यो गर्न किन पनि जाँगर लाग्यो भने म आफू पनि जब सुरुमा म आध्यात्मिक नै हुँ व्यक्ति, अब सङ्घर्षका दिनहरूमा त सङ्घर्षकै आफ्नै अब जीवनयापन, व्यक्तित्व विकास, अध्ययन, पेसा, जागिरकै कुरा प्राथमिकतामा पर्छ। जब ती दिनहरू अलिक सहज हुँदै गए अनि त्यसपछि अध्यात्ममा रुचि बढ्दै गयो। अनि बढ्दै गइसकेपछि अहिले आरतीले जे सोधेकी थिइन्, मेरो मस्तिष्कमा पनि, मन मस्तिष्कमा पनि त्यही सवाल आएको थियो। धर्म भन्छौँ, फेरि धर्म र त सम्प्रदाय रहेछ, एउटा र अर्को फरक छ। फेरि धर्म त एउटै हुँदैन रहेछ सबैतिर। अनि फेरि संस्कृति भन्छौँ, हामीले यसो गर्नुपर्छ भनेको कुरा मुसलमानले त्यो गर्नु हुँदैन भन्दो रहेछ, फेरि अर्कोले हुँदैन अथवा हुन्छ भन्दो रहेछ। के तरिका होला यो, किन यसरी संस्कृति धर्म बन्यो? फेरि अध्यात्म भनेको परमात्मा, आत्मा, परमात्मा, आत्मा भनेको सुनिन्छ। यो आत्मा र परमात्मा के हो फेरि? अनि त्यसै गरी अब बुद्ध दर्शन तथा बुद्ध धर्ममा आत्मै छैन, चेतना मात्रै छ भने छ। अब यो आत्मा र चेतना भने के हो फेरि? यो प्रश्नहरू आफैभित्र एकदमै मुकुस भएर आउन थाल्यो मलाई। के हो यो आखिर? यत्रो मान्छे पछि लागेका छन्, यत्रो समाजमा, राज्यमा यत्रो यो धर्मले, संस्कृतिले, अध्यात्मले यति धेरै जरा गाडेको छ, यति धेरै प्रभाव छ। अझ सुरुभन्दा नि मध्यकाल, प्राचीन कालको कुरा गर्ने हो भने त धर्ममै पुरै समाज चलेको छ, धर्ममै पुरै राज्य चलेको छ। धर्म अधिकारीहरूले राज्य चलाइराखेका छन्। हामीले युरोपको इतिहास पढ्दाखेरि, अमेरिकाको इतिहास पढ्दा, हाम्रै नेपाल भारतको सनातन इतिहासहरू पढ्दाखेरि पनि त्यस्तै छ। के गजब बुझौँ हो यो भनेर म आफै खोज्न थालेको। वास्तवमा मलाई 4 वर्ष लाग्यो। म कहीँ गइनँ अरूलाई सोध्नलाई। मलाई 4 वर्ष लाग्यो। धर्म के हो, अध्यात्म के हो, संस्कृति के हो, अनि संस्कारहरू के हुन्, अनि हाम्रो सभ्यताको विकासक्रमको कुरो के रहेछ, कसरी संस्कृति बन्यो, कसरी धर्म बन्यो, अनि कसरी अध्यात्म हो भन्ने कुरा चाहिँ मैले आफैले एकदम स्पष्ट बुझिसकेपछि मलाई अरू कसैले अनि यसबारे प्रश्न सोध्यो भने आफूलाई एकदम प्रसन्न हुन्छ भित्रबाट। अनि मलाई बुझाउन एकदम जाँगर लाग्छ। त्यही भएर मैले यो लेख लेखेँ। यो लेखलाई म वाचन गरेर सबैमाझ पुर्याउने प्रयास गर्दैछु। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। विश्वकै, सायद ब्रह्माण्डकै सबैभन्दा प्राचीन भाषा संस्कृत वाङ्मयको अत्यन्तै वजनदार शब्द अध्यात्म, यो संज्ञा र क्रिया दुवै हो। अध्यात्म
अत्यन्तै ओजनदार शब्द हो संस्कृत भाषाको, र संस्कृत भाषा विश्वकै अथवा ब्रह्माण्डकै पुरानो भाषा हो, पहिलो भाषा हो भन्न सकिन्छ अहिलेसम्म पाइएका तथ्याङ्कहरूको आधारमा, र अत्यन्तै वैज्ञानिक भाषा रहेछ यो। नासाले पनि अहिले पुरै संस्कृतलाई नै प्रयोग गरिरहेको छ। युरोप अमेरिकाका युनिभर्सिटीहरूले संस्कृत भाषालाई एकदमै प्राथमिकता दिएर पढाइराखेका छन्। यसको मुख्य कारण चाहिँ के रहेछ भने संस्कृत भाषा यति धनी छ कि यसको अर्थ फरक लगाउन सक्ने शब्दहरू रहेछन्, धेरै खालका शब्दहरू, अनि स्पष्ट फड्कालिने बुझ्ने गरिकन अर्थ यसको बारेमा हामीले खोजेर गुगलमा युट्युबमा खोजेर यसलाई ज्ञान बढाउँ। संस्कृत भाषा सबैभन्दा वैज्ञानिक भाषा रहेछ र सबैभन्दा स्पष्ट भाषा रहेछ भन्ने कुरा यहाँ बुझौँ र यसबारे खोजेर पढौँला हामी सबैले। म चाहिँ अगाडि बढ्छु। यहाँ संज्ञाको परिभाषामा अध्यात्मको सोझो अर्थ परमात्मा अर्थात् ईश्वर हो। दुई शब्द अधि जोड आत्मा बराबर अध्यात्म मिलेर बनेको यो शब्दलाई सन्धि विच्छेद गरेर अर्थ लगाउँदा अधिको अर्थ श्रेष्ठतम अर्थात् उच्च अर्थात् परम हो, र आत्माको अर्थ हरेक मनुष्य तथा प्राणीहरूको मूल स्वरूप तथा प्रमुख ऊर्जा आत्मा अर्थात् चेतना हो अथवा चेतन शक्ति हो, र आत्माहरूको पनि नियामक तथा नियन्त्रक अर्थात् आत्माहरूको मूल स्रोत परमात्मा अर्थात् परम चेतना हो, अर्थात् आत्माहरूको समूह परमात्मा हो। जसरी खोला, नदी, ताल, तलैया, झरनाहरूको समूह समुद्र हो, सागर हो, सिन्धु हो, त्यसै गरी आत्माहरूको समूह परमात्मा हो। हामीले यसरी बुझ्न सक्छौँ प्रकृतिसँग जोडेर। क्रियाको परिभाषामा अध्यात्मको सोझो अर्थ निराकार तथा अव्यक्त परमात्मा आकार तथा व्यक्त हुने क्रममा उहाँको हिरण्य गर्भको प्रसव अर्थात् अत्याधुनिक प्रमात्रा भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्सका अनुसार तथा महाविस्फोट बिग ब्याङ पश्चात हामी परमात्माबाट वियोग भएका हौँ। सनातन अध्यात्मका अनुसार पनि यही नै हो। हामीले हजार वर्ष अगाडि प्रतिपादित भएका हाम्रा सनातन वेद सनातन ग्रन्थहरू पढ्दै आइरहेका छौँ। हामी परमात्माको निराकार अव्यक्त निर्गुण परमात्माको हिरण्य गर्भ फुटेर सृष्टि भएका हौँ। हामी मनुष्य, प्राणी, वनस्पति पदार्थहरू सबै, र यो अनि यहीलाई अहिले 14 अर्ब वर्ष अगाडि बिग ब्याङ भएको हो अथवा परमात्माको हिरण्य गर्भ फुटेको हो भनेर अनेक रिसर्चहरूबाट, प्रयोगहरूबाट, तथ्याङ्कहरूबाट क्वान्टम साइन्सले अथवा भौतिक विज्ञानले यसलाई उजागर गरेको छ। यही बिग ब्याङ नै परमात्माको हिरण्य गर्भ फुटेर ब्रह्माण्डको सृष्टि भएको अवस्था हो भनेर। बिग ब्याङ अर्थात् परमात्माको हिरण्य गर्भ विस्फोट भएपछि अथवा फुटेपछि अथवा सुत्केरी भएपछि भनौँ हामी परमात्माबाट वियोग भएका हौँ। वियोग भएका कारण हामीले परमात्मालाई भुलेका तथा बिर्सेका छौँ, किनकि हामी जन्मिने मर्ने श्रृङ्खलामा अभ्यस्त भयौँ, आबद्ध भयौँ। आफ्नो कर्म गर्दै जाने क्रममा कर्म बिगाऱ्यौँ, कर्म बन्धनमा बाँधिँदै गयौँ, अनि त्यसपछि हामीले हाम्रै जीवनमा हाम्रै कर्ममा लागेर परमात्माबाट हामी अलग भएका हौँ। फेरि हामी त्यही मूल स्रोतमा फर्किनुपर्छ भन्ने खालको परमात्माको हामी सन्तान हौँ भन्ने नै मनुष्यले बिर्स्यो भन्ने हाम्रो ग्रन्थहरूमा पढ्न पाइन्छ, र उसले त्यो भएर दुःख पायो भन्ने कुराहरू। दुःख पायो मतलब दुःख छ, जीवन दुःख छ, जन्मिनु पनि दुःख हो, जिउनु पनि दुःख हो, बिरामी हुन्छ, वृद्ध हुन्छ, मर्नुपर्छ। त्यो सबै बेलामा चाहिँ कष्टहरू छन्, पीडाहरू छन्, दुःखहरू छन्। शारीरिक पीडा छ, मानसिक पीडा छ, भावनात्मक, बौद्धिक, चेतनात्मक सम्बन्धहरूका पीडाहरू, सबै खालको पीडा, जीवन दुःख छ। यो दुःखबाट बाहिर निस्किन चाहिँ फेरि हामी परमात्माको हिरण्य गर्भमा फर्किनुपर्छ र यसको लागि हामी साधना गर्नुपर्छ भन्ने कुरालाई विशेष जोड दिइएको छ हाम्रो अध्यात्म साधनामा, अथवा सनातन पूर्वीय अध्यात्म दर्शनले यही कुरालाई व्याख्या गर्दछ। यसकारण मनुष्य बार जन्म र मृत्युको चक्रमा घुमिरहेका छौँ हामी, तथा सांसारिक जीवनको भवसागरमा रुमल्लिरहेका छौँ। यो भवसागर पार गरेर पुनः आफ्नो मूल स्रोत तथा परमपिता परमात्मामा योगस्थ हुन गरिने सबै प्रकारका क्रिया प्रक्रिया विधि तथा पद्धतिहरू योग साधना हुन्, र योग साधनाका सबै विषयहरू सनातन अध्यात्म विज्ञान अन्तर्गत पर्दछन्। हामी यहाँ अध्यात्म धर्म संस्कृतिसँग आइपुगेका छैनौँ।
पृष्ठभूमि बन्दैछ। त्यसपछि हामी अध्यात्म भने के हो, विज्ञान धर्म भने के हो, संस्कृति भने के हो, अथवा यी सबै तिनटै विज्ञान हो। अध्यात्म विज्ञान, धर्म विज्ञान, संस्कृति विज्ञान भनेको के हो भन्ने कुरा हामी आउँछौँ बिस्तारै स्पष्टसँग बुझ्ने गरिकन। मनुष्यको पुरै जीवन जन्मौँ जन्म योग साधना हो। पुरै जीवन नै योग साधना हो, किनकि हरेक मनुष्यको जीवनको प्रमुख उद्देश्य तथा लक्ष्य आन्तरिक सुख, खुसी, शान्ति र आनन्दको प्राप्ति र दुःख तथा पीडाहरूबाट निवृत्ति पाउनु हो। सुख, खुसी, शान्ति र आनन्द सबै परमात्माका गुण हुन्, किनकि परमात्मा सच्चित आनन्द, चित्त सधैँ आनन्दमा रहने हो। आफ्नो जीवनमा यिनै गुणहरू हासिल गर्न हरेक मनुष्यले अनेक प्रयत्नहरू गरिरहेको हुन्छ, दैनिक रूपमा तथा जीवनभरि नै र जीवनका विविध आयामहरूसँग जोडिन्छ तथा योग हुन्छ। यहाँबाट त्यहाँ, त्यहाँबाट उता, वहाँबाट कहाँबाट कसरी आफ्नो जीवनमा आन्तरिक सुख, खुसी, शान्ति र आनन्दको प्राप्ति हुन सक्छ, त्यसकै लागि सारा मेहनत, सारा प्रयत्न, सारा कोसिस, तपस्या, साधना गर्दछ र उसले आफ्नो तन, मन, धन, समय सबै लगाएर गरेका यी सबै प्रयत्नहरू योग साधना हुन्। योगको बृहत्तर परिभाषा हो यो। अहिलेको समयमा योग भन्नाले एकदम सङ्कीर्ण बुझाइ छ। योग आसनलाई अनि केही हदसम्म प्राणायाम अनि थोरै हदमा ध्यान भनेर बुझाइएको छ। योगासन, प्राणायाम, ध्यान यसका प्रयोगात्मक अभ्यास हुन्, योग दर्शनका, योग साधनाका। तर जुन परमात्मासँगको योगस्थ हुने अथवा एकाकार हुने, पुनः परमात्मामा फर्किने, हिरण्यगर्भमा फर्किने, मोक्ष प्राप्त गर्ने अथवा जन्म र मृत्युको चक्रबाट अथवा सांसारिक भवसागरबाट माथि उठ्ने भन्ने कुरा नै सबै योग दर्शनसँगै सम्बन्धित छ। योग, त्यही भएर योग दर्शन भनिएको हो। दर्शन भनेको बृहत्तर विषय, अध्ययन, विज्ञान त्यो भएको हुनाले हामीले योग विज्ञान, योग दर्शन, योग साधना भन्यौँ भने थोरै मात्रै योगासन अथवा प्राणायाम, ध्यानलाई मात्रै बुझ्नु हुँदैन। जीवनभरि जीवनमा सुख, खुसी ल्याउन, जीवनमा मुक्ति प्राप्त गर्न र मोक्ष प्राप्त गर्न गरिने सबै प्रयत्नहरू, मनुष्यले गर्ने सबै प्रयत्नहरू योग साधना हुन्। त्यसैले योग दर्शन हो। दर्शन भनेको पुरै समुच्च ब्रह्माण्ड, समुच्च मानव संस्कृति, समुच्च विश्वलाई समेट्न सक्ने, त्यो सबैलाई सिकाउन सक्ने, त्यसभित्रका विषयहरूलाई जोड्न सक्ने अथवा योग गर्न सक्ने विषय योग साधना हो। मनुष्यले जीवनभर गरेका सबै प्रकारका योग साधनाहरू सनातन अध्यात्म विज्ञान अन्तर्गत रहेर गरिने क्रिया, प्रक्रिया, विधि तथा पद्धतिहरू तथा साधनाहरू हुन्। यसकारण सनातन अध्यात्म विज्ञानको प्रमुख विषय योग साधना हो र योग साधनाभित्र नै मनुष्यले गर्ने सबै प्रकारका साधनाहरू तथा काम, कर्तव्यहरू, अध्ययन, खोज, अनुसन्धान, विचार, कर्म, आविष्कार, पेसा, व्यवसाय, राइटिङ, लेखन, रचनात्मकता, सृजनशीलता, आविष्कार, क्षमता, प्रतिभा, सकारात्मक गुण आदि सबै उसले जीवनभरि गर्ने कुराहरू सबै हाम्रो योग साधनाभित्र पर्दछन्। सामान्य मनुष्यको मूल खोज आफ्नो भौतिक तथा सांसारिक जीवनमा हर हालमा सुख, खुसी, शान्ति, आनन्द हासिल गर्नु र आफ्नो सांसारिक जीवनलाई सहज बनाउनु हो र यही नै उसको योग साधना तथा अध्यात्म साधना हो। तर आत्मा अर्थात् चेतनाको विकास भएको अलि विशेष प्रकारको मनुष्यले, अलि साधु तथा योगी गुरु प्रकृतिको मनुष्यले आफ्नो सांसारिक जीवन सहज बनाउनुका साथसाथ आफ्नो आत्मा अर्थात् चेतनाको विकास गरेर सनातन अध्यात्म विज्ञानका मूल विषयहरू, ब्रह्माण्डको अस्तित्व, एक्जिस्टेन्स र आफ्नो अस्तित्व अर्थात् आफू यो संसारमा हुनुको कारण, ल्याइनुको कारण, ल्याउनेवाला अर्थात् आफ्नो मूल स्रोत परमपिता परमात्माको खोज गरेर आफ्नो पारमार्थिक तथा आध्यात्मिक जीवनलाई विवेकशील प्रज्ञा तथा अन्तर्ज्ञानले भरेर आफूलाई आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानमा उपलब्ध गराउनु हो र यही नै उसको योग साधना तथा अध्यात्म साधना तथा क्रिया हो। यहाँनिर हामीले स्पष्ट गरौँ, सांसारिक व्यक्ति तथा सामान्य व्यक्तिको लागि आफ्नो जीवनलाई सुखी, खुसी, आनन्द बनाउनु, दुःखहरूबाट मुक्त गर्नु योग साधना हो।
तर जब अलिकति चेतना आत्मा विकसित भएको योगी सन्त प्रकृतिको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ साधना गरेर ब्रह्माण्डको खोज, ब्रह्माण्डको अन्तिम सत्य, परमात्मा, आत्मा, म को हुँ, किन ल्याइएँ जस्ता यी अस्तित्वका प्रश्नहरू, जिज्ञासाहरूको बारेमा खोजेर योग साधनाको माध्यमबाट आफूभित्रको अन्तर्यात्रा गरेर आफ्नै शरीरलाई, मनलाई, भावनालाई, चेतनालाई, बुद्धिलाई प्रयोगशाला बनाएर अनि आफूलाई प्राप्त हुने अन्तर्ज्ञानको आधारमा, त्यो अन्तर्ज्ञान अन्तर्गत हाम्रो के आउँछ? तत्त्वबोध, आत्मबोध, आत्मसाक्षात्कार, ब्रह्म साक्षात्कार, ब्रह्मबोधहरू आउँछ। त्यही नै हो हाम्रो परमात्मासँग जोडिएका अलौकिक कुराहरू, ब्रह्माण्डको मूल सत्य, ब्रह्माण्डको मूल स्रोत के हो भन्ने कुराहरू यसबाट थाहा हुन्छ। अनि यो चाहिँ विशिष्ट प्रकारको योग साधना हो। सांसारिक व्यक्तिले गर्ने सामान्य प्रकारको योग साधना, जो सामान्य जीवनलाई मात्रै मुक्त गराउन, सुख गराउन, शान्त गराउन, जीवन सहज र व्यवस्थित गराउनको लागि गरिन्छ। विशिष्ट प्रकारको योग साधना चाहिँ ब्रह्माण्डसँग जोडिन, परमात्मासँग एकाकार हुन, मोक्ष प्राप्त गर्न, इटर्नल लिबरेसन, निर्वाण प्राप्त गर्नको लागि गरिन्छ। योग साधनाको यो दुईवटा परिभाषामा हामी स्पष्ट हुनुपर्छ। अनि त्यसपछि अब अध्यात्मका कुराहरू बुझिन्छ। अझै पनि एकचोटि दोहोऱ्याउँ, सामान्य व्यक्तिका लागि सांसारिक जीवनलाई सुखी बनाउनु, शान्त, आनन्द, मुक्त, दुःख पीडाबाट मुक्त बनाउनु योग साधना हो। अलिकति आत्मा र चेतनाको विकास भएका योगी साधु सन्त प्रकृतिका व्यक्तिहरूको लागि परमात्मासँग एकाकार, मोक्षको प्राप्ति गर्नको लागि गरिने साधना विशिष्ट योग साधना हो। विशिष्ट योग साधना अन्तर्गत अध्यात्मका कुरा आउँछन्। अध्यात्म भनेको स्वयं परमात्मा हो। परमात्मासँगसम्म पुर्याउने बाटोहरू के हुन् भन्ने सन्दर्भमा अनि धर्म आउँछ, अनि संस्कृति आउँछ, अनि संस्कार आउँछ। माथि अध्यात्म छ, परमात्मा छ। त्यो माथि पुग्नलाई धर्म, संस्कृति र संस्कारहरू बाटा हुन्। मूल बाटो धर्म हो, गन्तव्य अध्यात्म हो, परमात्मा हो, मोक्ष हो, निर्वाण हो, इटर्नल लिबरेसन हो, अथवा परमात्मा साक्षात्कार, परमात्मामा युगस्थ एकाकार हुनु लक्ष्य त्यो हो, साध्य त्यो हो। अनि साधनका रूपमा अथवा मूल बाटो यात्रा गर्ने सवारी साधन भनौँ न, हामी त्यसरी जीवनलाई जोडेर बुझ्दाखेरि हामीलाई कुनै गन्तव्यमा पुग्नु छ, राजधानी काठमाडौँमा पुग्नु छ भने जनकपुरबाट अथवा धनकुटाबाट अथवा सुदूरपश्चिमबाट यात्रा गरेर पुग्नुपर्छ। त्यो यात्रा चाहिँ जुन बाटोको समय अथवा बाटोको क्रिया प्रक्रिया गतिविधि छ त्यो धर्म हो। मूल बाटो ठुलो राजमार्ग धर्म हो, सहायक मार्ग संस्कृति हो, र साना साना मार्गहरू चाहिँ संस्कार, रीतिरिवाज, परम्परा, रहनसहनहरू हुन्। हामीले जीवनसँग यसरी जोडेर बुझ्नुपर्छ अध्यात्म, धर्म र संस्कार, संस्कृतिलाई, परम्परा, चालचलनलाई। यो चाहिँ संक्षिप्तमा हो। हामी यसबारेमा यही पृष्ठभूमिमा जोडेर अध्यात्म विज्ञान के हो, धर्म विज्ञान के हो, संस्कृति विज्ञान के हो, र संस्कार, परम्परा, चालचलन, रहनसहन, खानपान, पहिरन सबै कुराहरू यहाँ आउँछ। व्रत, उपवास, कर्मकाण्ड, तीर्थ सबै कुराहरू यहाँ आउँछ। हामी अहिले चाहिँ पृष्ठभूमिमा अझै अगाडि बढ्दैछौँ। अध्यात्म विज्ञानलाई अङ्ग्रेजी भाषामा स्पिरिचुअल साइन्स भनेर सम्बोधन गर्ने गरिएको भए पनि अध्यात्म शब्दको हुबहु अर्थ लाग्ने अङ्ग्रेजी शब्द अङ्ग्रेजी भाषा वाङ्मयमा छैन। अङ्ग्रेजी भाषामा लेखिएको क्रिस्चियन सम्प्रदाय, रिलिजन शब्द महान ग्रन्थ पवित्र बाइबलमा होली स्पिरिट शब्दको प्रयोग बार बार गरिएको छ। तर होली स्पिरिटको शाब्दिक अर्थ पवित्र आत्मा हो, परमात्मा होइन। परमात्मा आत्माहरूको पनि मूल स्रोत हो, अर्थात् अधिजोड आत्मा, अर्थात् श्रेष्ठतम आत्मा, परम आत्मा हो। आत्माभन्दा माथि, आत्माभन्दा परम, अथवा आत्मालाई नै नियमन गर्ने मूल तत्त्व, मूल स्रोत हो परमात्मा। पवित्र बाइबलमा भगवान जिससलाई सन अफ द गड भनेर बार बार सम्बोधन गरिएको छ। त्यस्तै पवित्र ग्रन्थ कुरानमा भगवान मुहम्मदलाई मेसेन्जर अफ द गड भनेर बार बार भनिएको छ। यहाँ नेपाली भाषामा अर्थ लगाउँदा जिससलाई सन अफ द गड भनिएको मतलब परमात्माको अथवा भगवानको, ईश्वरको छोरा भनिएको छ। अनि पवित्र पुराणमा चाहिँ मेसेन्जर अफ द गड मतलब भगवानको अथवा परमात्माको, ईश्वरको संवाहक, दूत भनिएको छ। र हिन्दू धर्म ग्रन्थहरूमा भगवानहरूलाई इन्कार्नेसन अफ द गड भनिएको छ, अर्थात्
ईश्वरका अवतारहरू भनिएको छ। ईश्वरका छोरा, ईश्वरका संवाहक अथवा दूत, ईश्वरका अवतार भन्ने यो शब्द अर्थ एउटै हो। शब्द फरक प्रयोग गरिएको छ, अर्थ एउटै हो, भाव एउटै हो। यसको सिधा अर्थ हो सन अर्थात् छोरो, मेसेन्जर अर्थात् सन्देशवाहक दूत र इन्कार्नेसन अर्थात् अवतार पुरुषहरू। पुरुष भनेर लोग्ने मान्छे होइन, सिद्ध आत्मा तथा चैतन्य चेतनाहरू पवित्र आत्मा हुनुहुन्छ र उहाँहरूको पिता तथा मूल स्रोत, जुन सन अफ द गड भनियो अनि मेसेन्जर अफ द गड भनियो, अवतार अफ द गड भनियो, इन्कार्नेसन अफ द गड, त्यो गड चाहिँ जसलाई भनिएको छ, सम्बोधन गरिएको छ, यी सबै पवित्र आत्माहरूका, जिससका उदाहरणको लागि मात्र यहाँ जिससका, पैगम्बरका र श्रीकृष्ण प्रभुका गड चाहिँ परमपिता परमात्मा हुनुहुन्छ। मूल स्रोत उहाँ नै हुनुहुन्छ। गड भनेको मूल स्रोत, परमपिता परमात्मा, परब्रह्म अर्थात् ईश्वर अर्थात् परमपिता अर्थात् परमेश्वर अर्थात् परमात्मा, हामी अस्तित्व, प्रकृति, ब्रह्म, ब्रह्माण्ड, हामी जे नामले पनि पुकार्न सक्छौँ। शिवशक्ति, प्रकृति पुरुष, यिन यान, यो अलिक अर्को श्रेणीमा आउँछ। फेरि यो चाहिँ परमात्मा भन्नेमा चाहिँ निराकारतिर मात्रै जान्छ, निर्गुण र अव्यक्ततिर मात्रै। फेरि यता शिवशक्ति, परम प्रकृति पुरुष, इन्यान, ऊर्जा पदार्थ अनि एनर्जी म्याटरतिर भयो भने चाहिँ यो चाहिँ दोस्रो चरणको कुरामा आउँछ, सृष्टितिरको कुरामा आउँछ। अहिले चाहिँ हामी परमात्माका कुरा गर्दैछौँ, आत्मा र परमात्माको कुरा गर्दैछौँ। परमात्मा पवित्र आत्माहरूको पनि मूल स्रोत हुनुहुन्छ। यसकारण अध्यात्म अर्थात् अधिजोड आत्मा भनिएको हो र अध्यात्म अर्थात् परमात्मासँग सम्बन्धित सारा आकार, निराकार, व्यक्त, अव्यक्त, गुण, निर्गुण, दृश्य, अदृश्य, शक्ति, शिव, प्रकृति, पुरुष, पदार्थ, ऊर्जा अर्थात् म्याटर, एनर्जी, सबै विषयहरू अध्यात्म विज्ञान अन्तर्गत पर्दछन्। अध्यात्म विज्ञान स्वयं परमात्माबाट प्रस्फुटित भएको महाज्ञान तथा वेद अर्थात् विज्ञान हो, जो अपौरुषीय, स्रष्टाविहीन अथवा स्वयं सिर्जित, अकृतीय, कसैले लेखिएको होइन, व्यक्तिद्वारा रचित होइन, व्यक्तिद्वारा लिखित होइन, यसलाई अपौरुषीय भनिन्छ। वेद तथा विज्ञान हो जो अपौरुषीय छ र यो ब्रह्माण्डको मूल कानुन तथा संविधान हो। यही मूल कानुनको व्याख्यामा सारा शास्त्रहरू, ग्रन्थहरू, पुस्तकहरू तथा किताबहरू लेखिएका छन्। यहाँ अर्थात् सबै ज्ञानहरू महाज्ञान वेदबाट निश्चित भएका हुन्। वेदभन्दा माथि ब्रह्माण्डमा कुनै अर्को ठुलो ज्ञान छैन, कुनै विज्ञान छैन, किनकि वेदको स्रष्टा स्वयं परमात्मा अथवा परब्रह्म नै हुनुहुन्छ। यहाँनिर हामीले थोरै बुझ्नुपर्ने कुरा के छ भने, हामी पछि त आउँछौँ यो विषयमा। यहाँ जुन शास्त्र, ग्रन्थ, पुस्तक र किताब भनेर भनिएको छ, यहाँ चाहिँ शास्त्र भनेको चाहिँ हाम्रो सनातन हिन्दू अध्यात्मले अथवा हिन्दू धर्मले शास्त्र चाहिँ वेदलाई र उपनिषद्लाई मात्रै मान्छ। अनि त्यसपछि वेद र उपनिषद्बाट निश्चित भएका अरू पुराना ग्रन्थहरू भनिन्छ, पुराणहरू अथवा त्यसभन्दा मुनिका स्मृतिहरू, इतिहासहरू, काव्यहरू, साहित्यहरू, आध्यात्मिक साहित्य, तिनीहरूलाई ग्रन्थ भनिएको छ। अनि त्यसभन्दा पनि पछि अझै तिनलाई पनि व्याख्या गर्नलाई, अझै बुझाउनलाई आएका व्यक्तिहरूबाट आफ्नो आफ्नो अवधारणा, दृष्टिकोण लिएर आएका लेखिएका कृतिहरू पुस्तक भनिन्छ। र अर्को खालको चाहिँ केही समयका लागि चाहिने आवश्यक तर निश्चित समय सकिएपछि औचित्य नरहने कृतिहरूलाई चाहिँ किताब भनिन्छ। यसको बारेमा हामी विस्तृतमा आउनेछौँ पछि। हामीले बुझ्नुपर्छ, किनभने हामी ज्ञान गुणका कुरा गर्दैछौँ, अध्यात्म, धर्म, संस्कृतिका कुरा गर्दैछौँ, विज्ञानका कुरा गर्दैछौँ। त्यही भएर शास्त्र कसलाई भनिन्छ? शास्त्र भने प्योर विज्ञान हो। अध्यात्मका वेद र उपनिषद शास्त्र हुन्। त्यसपछिका अरू दोस्रो पुस्ताका ग्रन्थ हुन्। त्यसपछि तेस्रो पुस्ताका पुस्तक हुन् तथा त्यसपछि पनि अर्को पुस्ताका किताबहरू हुन्। अनि त्यसपछि पनि अनि टिप्पणीहरू, रिपोर्टहरू, टीका के भनिन्छ त्यो खोज्नुपर्छ। हामी यसबारेमा आउनेछौँ बिस्तारै। अहिले चाहिँ हामीले यो आरती खतिवडा नानीको जिज्ञासालाई मेटाउने पहिलो एपिसोड यही सम्पन्न गर्दैछौँ। हरि ओम, धन्यवाद, शिवोहम। अर्को पार्टमा हामी भेट्नेछौँ।
अध्यात्म विज्ञान, धर्म विज्ञान र संस्कृति विज्ञानलाई नै हामी मस्काउँदै लानेछौँ, ताकि सबै उमेर समूहको व्यक्तिहरूले राम्रोसँग बुझ्न सक्नुहोस् सनातन अध्यात्म के हो, सनातन धर्म के हो, अनि यस अन्तर्गत चलाइएका संस्कृतिहरू संस्कारहरू के हुन्, सबै हामीले बुझ्नुपर्छ। नबुझिकन उपाय नै छैन। नबुझिकन गरेको धर्म, नबुझिकन गरेको पूजापाठ, नबुझिकन गरेको ध्यानको अर्थ त हुन्छ, त्यति गहिरो अर्थ चाहिँ हुँदैन। जति बुझेपछि हुन्छ, जति बुझेपछि मजा आउँछ, जति बुझेपछि गरिएका यी संस्कारहरूले हाम्रो चेतना, आत्मा र शरीरको अथवा हाम्रो हुनुपर्ने आन्तरिक विकासलाई छिटो गर्न सक्छ, उत्प्रेरणा मिल्छ, ऊर्जा मिल्छ। त्यसैले बुझ्नु त जरुरी छ, ज्ञान जरुरी छ, गुरु जरुरी छ। गुरु बिना ज्ञान हुँदैन। जसले जे सिकायो त्यो गुरु भइहाल्यो। प्रकृति पनि गुरु हो, कुकुर पनि गुरु हो, कुखुरा पनि गुरु हो, हावा पनि गुरु हो, पात रुख सबै गुरु हुन्। हामीले जे सिक्छौँ, जेबाट दत्तात्रेय प्रभुले नै भन्नुभएको छ, उहाँका 24वटा गुरु प्रकृतिका गुरुहरू भनेर। उहाँले फलानुबाट फलानु सिकेँ, फलानुबाट फलानु सिकेँ, अनि मैले यो अनुसरण गर्ने जीवनमा यस्तो यस्तो भनेर हामीले पनि सक्दो जान्ने, ज्ञान लिने प्रयास गर्नुपर्छ। ज्ञान नै विज्ञानको मूल स्रोत हो। अनि ज्ञान र विज्ञान जानिसकेपछि हामीलाई परमात्मामा एकाकार हुन, मोक्ष प्राप्त गर्न, आत्मा र चेतनाको विकास गरेर अनि परालौकिक पराभौतिक कुराहरू जान्न कसले रोक्छ। स्कुल पढ्दाखेरि अथवा कलेज पढ्दाखेरि राम्रो अध्ययन गरेर राम्रो जिपिए ल्याएर डिस्टिङसन अथवा राम्रो मार्क्स ल्याइसकेपछि क्लास चढ्नु कसले रोक्छ? कसैले पनि रोक्दैन, अनिवार्य रूपमा चढिन्छ। यस्तै गरी हामीले पनि ज्ञान विज्ञान लिँदै, साधना गर्दै, जीवनलाई सहज बनाउँदै, मुक्त गराउँदै, पीडा दुःखहरूबाट सहज गराउँदै संसारिक जीवन, हाम्रो शरीर, मन, भाव, बुद्धि, चेतना सबैको विकास गर्दै गयौँ अनि डिस्टिङसन ल्यायौँ अथवा जिपिए राम्रो ल्यायौँ, नम्बर राम्रो ल्यायौँ भने हाम्रो चेतना सांसारिकबाट पारमार्थिक फड्को मार्नलाई कसले रोक्छ? क्लास चढ्नलाई कसले रोक्छ? कसैले पनि रोक्दैन। यही विषयमा हामी बिस्तारै छलफल गर्नेछौँ। धन्यवाद।